कल्पना गर्नुहोस् त, एकैछिनका लागि तपाईँको आँखाको ज्योति गुम्यो, तपाईँ दृष्टिविहीन हुनुभयो। अनि दृष्टिविहीन भएपछि आफ्ना गतिविधि कस्ता होलान् त? तपाईँ आफू कसरी हिँड्न सक्नुहोला, कसरी खान सक्नुहोला? सोच्नुहोस् त, एउटा फरक अनि काल्पनिक संसारमा पक्कै पुग्नुभयो होला। यस्तै एउटा फरक अनुभूत गराउन ललितपुरको पुलचोकमा सुरु भएको छ डाइनिङ इन द डार्क, अर्थात् अन्धकार कोठाभित्र भोजन। एएफडी अर्थात् अफाइन डाइनिङ रेस्टुरेन्टको एउटा पाटो हो डाइनिङ इन द डार्क। डाइनिङ क्याबिन जहाँ निष्पक्ष अँध्यारो मात्र छ, त्यहाँ टेबल देखिन्न, कुर्सी देखिन्न, अथवा तपाईँको मस्तिष्कले ठोस वस्तुको कल्पना गर्न त सक्छ, तर आँखाको ज्योतिले कुनै वस्तु देख्नै सक्दैन। त्यही निष्पक्ष अँध्यारोमा सुरु हुन्छ तपाईँको नौलो भोजन अनुभूति डार्क डाइनिङ। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। डाइनिङ इन द डार्क जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ यु विल डाइन इन अ डार्क प्लेस, क्या तपाईँको एकदम डार्क हुन्छ होइन, अनि त्यहाँ सर्भ गर्ने हाम्रो नन साइडेड सर्भिस टिमहरू हुन्छ। नमस्ते, म यस डाइनिङ इन द डार्कको वान अफ द मेम्बर, मेरो नाम भावना गुरुङ, म यहाँ एज अ ब्रिफर पनि यहीँ छु अनि खाना सर्भ पनि गर्छु, सबै गर्छु। डाइनिङ इन द डार्क हाम्रो 1997 पेरिसमा एउटा इभेन्ट गरेको थिएँ, त्यहाँबाट चाहिँ भनौँ न यसको सुरुवात भयो 1997। अनि त्यसपछि चाहिँ कन्टिन्युटी चाहिँ रेस्टुरेन्टबाट हुँदै हुँदै तपाईँको पेरिस, स्विजरल्यान्ड, अनि दुबई, मलेसिया, सिङ्गापुर, भियतनाम सबै ठाउँमा बिस्तारै फैलिँदै गयो यसको। यो अब यो मेन डाइनिङ द डार्कको लागि हामीले सर्भिसको लागि पहिला चाहिँ हामीले चाहिँ इन्टरभ्यू नै लिएको थियौँ होइन, जस्तै अब नयाँ कन्सेप्ट हो होइन, जस्तै अब आज हाम्रो अब जुन ब्लाइन्ड पिपलहरूलाई पनि एउटा केही अपर्च्युनिटी हुन्छ होइन, यहाँ उनीहरूले पनि रेस्टुरेन्टमा चाहिँ एउटा हामी सर्भिस गर्न सक्छ भन्ने एउटा क्षमता होस् भनेर हामीले त्यो गर्नुको लागि उहाँलाई चाहिँ इन्टरभ्यू लिएको थियौँ। त्यसमा हामीले लगभग 20-25 इन्टरभ्यूमा आउनुभएको थियो, त्यसमा सेलेक्टेड गरेर हामीले 5 जति चाहिँ लिएको छौँ अहिले चाहिँ होइन। उहाँ 5 पनि हाम्रो यहाँको चाहिँ हाम्रो सर्भिस टिम, उहाँको पनि एउटा हात छ, एरियल पनि बहिनी छ, उनले चाहिँ उनीहरूलाई अब सिकाउनु भएछ कि कसरी गर्ने, हामी कसरी हामी अब सर्भिस गर्न सक्छौँ, टेबलमा कसरी सर्भिस गर्ने, एउटा गर्दाखेरि उहाँहरूको सेन्सले चाहिँ मजाले काम गर्दो रहेछ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ मजाले हाम्रो चाहिँ जुन जुन डिरेक्सन दियो, इन्स्ट्रक्सन दिनुभएको उहाँले फलोअप गरेर जस्तै तपाईँहरूलाई चाहिँ प्रपर सर्भिस, कि जस्तै त उहाँले सर्भिस दिँदाखेरि तपाईँले थाहा हुन्न कि एज अ नर्मल मान्छेले दिएको हो कि उहाँले दिनुभएको हो, हामी त्यसरी चाहिँ ट्रेनिङ लेभल लगेको छौँ। डाइनिङ द डार्कमा चाहिँ हामी 5 दृष्टिविहीन व्यक्तिहरूले चाहिँ काम गरिरहेका छौँ। अहिले हामीले चाहिँ यहाँ 1 तालिम लिएर अहिले चाहिँ एज अ वेटरको रूपमा चाहिँ काम गरिरहेका छौँ। दृष्टिविहीनहरूलाई बाहिर हेर्दा चाहिँ मानिसहरूले अलिकति होच्याएर अनि बोल्ने गर्थे, उहाँहरूले चाहिँ गर्न सक्दैनन् भनेर चाहिँ अलि हेको दृष्टिकोणले नि हेरिन्थ्यो। हामी कति बाटोमा हिँड्दा पनि हामीले चाहिँ अपमानहरू पनि सहिरहन्थ्यौँ, हामीले चाहिँ काम केही गर्नै सक्दैन भन्ने पनि सोच्थे। तर यो नेपालमा एज अ फर्स्ट डाइनिङ द डार्क ओपन भयो, यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ वेटरको रूपमा चाहिँ काम पाएका छौँ, काम पायौँ। यसले गर्दा चाहिँ एउटा समाजमा जुन दृष्टिकोण थियो त्यो दृष्टिकोणलाई चाहिँ एउटा चाहिँ चेन्ज ल्याउनका लागि पनि सपोर्ट पुगेको जस्तो चाहिँ महसुस मलाई भइरहेको छ। हाम्रो चाहिँ मेनु 3 प्रकारको हुन्छ, रेड, ग्रिन, ब्लु। रेड फर मिट, ब्लु चाहिँ फिस हुन्छ, हाम्रो सी फुडहरू हुन्छ भने, अनि ग्रिन चाहिँ भेज आइटमहरू हुन्छ होइन। हाम्रो चाहिँ 4 कोर्स जान्छ क्या, यो चाहिँ प्याकेजमा जान्छ, 1 सेसन हुन्छ, प्याकेजमा जान्छ, तपाईँको सुप जान्छ, एपिटाइजर जान्छ, त्यसपछि मेन कोर्स जान्छ र डेजर्ट जान्छ क्या। हाम्रो चाहिँ यसरी चाहिँ 4 कोर्समा चाहिँ हामीले चाहिँ कस्टमरहरूलाई चाहिँ सर्भिस दिने गरिरहेको छौँ, जहाँ कि तपाईँलाई फुड के सर्भ भइरहेछ त्यो पनि थाहा हुँदैन क्या, तपाईँले चाहिँ आफैले स्मेल गरेर होइन टेस्ट गरेर चाहिँ पत्ता लगाउनु पऱ्यो त्यो फुड के हो। जुन हामीले सेलेक्सन गरेको खानाहरू चाहिँ नि 1 बाइटमा खान सजिलो होस्,
होइन अब किनभने यसमा काँडा रहित हड्डी रहित र चाम्रो सारो र खोस्टा रहितको खाना हामीले सेलेक्सन गरेछौँ त्यो अनुसार कस्टमरले खाँदाखेरि कुनै पनि अप्ठ्यारो साह्रो गाह्रो नहोस् किन अँध्यारोमा बसेर खाँदाखेरि र उज्यालोमा बसेर खाँदाखेरि फरक हुन्छ हामीले आँखाले देख्नु र नदेख्नु फरक हुन्छ त्यो अनुसारको हामीले मेनु सेलेक्सन गरेका छौँ खाना सर्भ गरिन्छ कुन खाना आयो के आयो होइन गेस्टलाई त्यति थाहा हुँदैन होइन र गेस्टले खाइसकेको कुराहरू नि कति कुराहरू चाहिँ थाहा हुँदैन कि र जब हामीले बाहिर चाहिँ गएर त्यसको चाहिँ तपाईँहरूले यस्तो खाना खानुभयो भनेर हामीले चाहिँ भन्छौँ यहाँ चाहिँ हामीलाई काम गर्न मजा छ होइन हामी ह्याप्पी छौँ यहाँ चाहिँ अब कस्तो भने बाहिर चाहिँ हामीले काम गर्दा गेस्टलाई हामीले बनाएको प्रत्यक्ष रूपमा देखेर खानुहुन्छ भने यहाँ चाहिँ गेस्टले खाइसकिसकेपछि हामीले उहाँहरूलाई देखाउँछौँ हामीले बनाएको खाना अहिले मैले जुन खाना बनाउँदैछु त्यो खाना उहाँले खाइसकेपछि मात्र थाहा हुन्छ र खाएर अझ फोटो हेरिसकेपछि मात्र थाहा हुन्छ हामी चारजना पार्टनर छौँ सबैजना यङ यङ नै हुनुहुन्छ र हजुरको हाम्रो लगानी चाहिँ अलमोस्ट 1.5 करोड जति छोएको छ र हाम्रो यो डाइन इन द डार्क मात्र नभएर हाम्रो बाहिर चाहिँ नर्मल रेस्टुरेन्ट छन् जहाँ चाहिँ नर्मल पिपल नै सर्भ गर्छ क्या डाइन इन द डार्क छुट्टै भयो र बाहिर छुट्टै रेस्टुरेन्ट नै छ हाम्रो रेस्टुरेन्टमा चाहिँ मिरर बार छन् अनि फ्रन्ट गार्डन ब्याक गार्डन धेरै ठाउँ छन् हामी युथबाट नै केही गऱ्यो भने अरूले नि पछि केही सिक्छन् नि त अरू किन बाहिर जानु पऱ्यो होइन हामीबाट स्टार्ट गरेर अरूले पनि त्यही मेसेज फलो गरेर त्यही ट्रेन्ड फलो गरेर यहीँ नेपालमै केही गर्न सक्यो भने त हामीले यहीँ केही गर्न सक्यो नि त बाहिरको भन्दा त त्यही सोचेर चाहिँ हामीले यहीँ स्टार्ट गरेको नयाँ कन्सेप्ट ल्याएर र कस्टमरको अरूहरू कस्टमरको पनि कुरा गर्दाखेरि चाहिँ दे आर सो ह्याप्पी कि तपाईँको इन्जोयमेन्ट पनि भयो प्लस उहाँको फिलिङ्समा पनि भनौँ न उहाँको फिलिङ्सहरू पनि पत्ता लगायो होइन यस्तो फिल हुँदो रहेछ ब्लाइन्डलाई यस्तो गाह्रो हुँदो रहेछ भनेर चाहिँ फिल उनीहरूले फिल गर्यो त्यो होइन हाम्रो चाहिँ मेन मेन भनेको फिल गर्नुपर्ने हो कि त्यो फिल प्लस इन्जोय पनि भएको छ कस्टमर ओभरअल सबैजना ह्याप्पी नै छ